नमस्कार रचना तपाईँ हेर्दै हुनुहुन्छ भिजा खबर आज म यस भिडियोमा अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले अप्रिल दुई हजार चौबिसको लागि जारी गरेको भिजा बुलेटिनले नेपालीहरूलाई के केमा प्रभाव पार्यो त्यसबारे जानकारी दिनेछु यसका साथै युएसिआइएसले अमेरिकामा आउने शरणार्थीहरूलाई छिट्टै वर्क पर्मिट उपलब्ध गराउनको लागि सुव्यवस्थित प्रक्रिया सुरु गरेको बारे पनि यसै भिडियो मार्फत जानकारी दिनेछु सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ अनुहारमा थोरै चमक ल्याएको खबरबाट अब अमेरिका दम्पति र एक्काइस वर्ष भन्दा कम उमेरका छोरा छोरीहरूले दूतावासमा भिजा अन्तर्वार्ताका लागि प्रतीक्षा गर्नुपर्ने अवधि झन्डे तिन वर्ष छ महिनामा झरेको छ अर्थात् दुई हजार बिस को सेप्टेम्बर आठ भन्दा अगाडि मिति एकाहरूले आगामी अप्रिलमा आप्रवासी भिसाका लागि अन्तर्वार्ताको मिति पाउन सक्ने छन् जनवरीमा यो अवधि झन्डै चार वर्ष दुई महिना रहेकोमा फेब्रुअरीमा झन्डै चार वर्ष र मार्चमा तिन वर्ष आठ महिनामा झरेको थियो अमेरिकी नागरिकका विवाहित छोरा छोरीहरूले दूतावासमा भिजा अन्तर्वार्ताका लागि प्रतीक्षा गर्नुपर्ने अवधि भने मार्चको तुलनामा अप्रिलमा टसमस भएको छैन मार्चमा भने झन्डै पाँच महिनाले यो अवधि कम भएको थियो अर्थात् 1 2009 हरुले मा 2009 हरुले का एक अक्टोबर दुई हजार नौ भन्दा अगाडि प्राथमिकता मिति भएकाहरूले अब मार्चमा आप्रवासी भिजाका लागि मिति पाउन फेब्रुअरीमा बाइस अप्रेल दुई हजार नौ भन्दा अगाडि प्राथमिकता मिति भएकाहरूले मात्र भिजा अन्तर्वार्ता पाउन सफल भएका थिए परिवारमा आधारित अरू कुनै पनि श्रेणीमा ग्रिन कार्ड वा आप्रवासी भिजा पाउन लाग्ने अवधि टसमस भएको छैन अप्रेलमा अमेरिकी नागरिकका एक्काइस वर्ष काटेका अविवाहित छोरा छोरीहरूले भिजा पाउन आठ फेब्रुअरी दुई हजार पन्ध्र भन्दा अगाडि प्राथमिकता मिति भएको हुनुपर्छ भने ग्रिन कार्ड वाहकहरूका विवाहरूका सन्दर्भमा बाइस नोभेम्बर दुई हजार पन्ध्र भन्दा अगाडि प्राथमिकता मिति भएकाहरूले अब अप्रेलमा आप्रवासी भिजाका लागि अन्तर्वार्ताको मिति पाउन सक्ने छन् अमेरिकी नागरिकका दाजुभाइ दिदी बहिनीहरूका सन्दर्भमा आठ जुन दुई हजार सात भन्दा अगाडि प्राथमिकता मिति भएकाहरूले अप्रेलमा आप्रवासी भिजाका लागि अन्तर्वार्ताको मिति पाउन सक्ने छन् अमेरिका भित्रै हुने सन्दर्भमा ग्रिन कार्ड वाहकहरूका दी र एक्काइस वर्ष भन्दा कम उमेर अगस्तसम्म फाइल गर्ने मिति करेन्ट रहँदै आएकोमा सेप्टेम्बरदेखि भने करेन्ट छैन अर्थात् सेप्टेम्बरदेखि कार्ड वाहकहरूका दम्पति र एक्काइस वर्ष भन्दा कम उमेरका छोरा छोरीहरूले आई वान थर्टी पिटिसन र ग्रिन कार्ड आवेदन आई फोर हन्ड्रेड एटी फाइभ एक सात फाइल गर्न पाउँदैनन् सेप्टेम्बर एक दुई हजार तेइसको प्राथमिकता मितिमा अहिले ट मस नभएकाले सेप्टेम्बर एक पछि आई वान थर्टी पिटिसन दिएकाहरूले उक्त पिटिसन विचाराधीन भएकै अवस्थामा अहिलेसम्म पनि ग्रिन कार्ड आवेदन आई फोर एटी फाइभ आवेदन दिन पाएका छैनन् जसले गर्दा उनीहरूलाई आफ्नो भिजा वा अध्यागमन स्टाटस जोगाउने झन्झट भएको छ सेप्टेम्बर एक अगाडि आई वान थर्टी पिटिसन दिएकाहरूले भने सेप्टेम्बरदेखि नै ग्रिन कार्ड आवेदन आई फोर एटी फाइभ पेश गर्न पाइरहेका छन् आई फोर एटी फाइभ पेस गरिसकेपछि जावा अध्यागमन स्टाटस जोगाउने झन्झट नहुन सक्छ अमेरिका भित्र हुने परिवारमा आधारित अन्य श्रेणीका ग्रिन कार्डका लागि पनि ग्रिन कार्ड फाइल गर्ने प्राथमिकता मिति मार्चको तुलनामा अप्रिलमा भएको छैन यसै बीच अप्रिलको भिजा बुलेटिनमा परिवारमा आधारित ग्रिन कार्डका सन्दर्भमा भिजा उपलब्धता मिति बारे पूर्व अनुमान समेत गरिएको छ जस अनुसार अमेरिकी नागरिकका एक एक्काइस वर्ष काटेका अविवाहित छोरा छोरीहरूका सन्दर्भमा तिन महिनासम्म ग्रिन कार्ड वाहक र एक्काइस वर्ष भन्दा कम उमेर अमेरिकी नागरिकका विवाहित छोरा छोरीहरूका सन्दर्भमा केही महिनासम्म र अमेरिकी नागरिकका दाजुभाइ दिदी बहिनीहरूका सन्दर्भमा चार हप्तासम्म भिजा पाउन लाग्ने अवधिमा कमी आउन सक्ने भिजा बुलेटिनमा अनुमान गरिएको छ यो क्रम आर्थिक वर्ष दुई हजार चौबिसको तेस्रो वा चौथो क्वार्टरसम्म पनि जानी खबर हेर्दै हुनुहुन्छ एच वान बिल लटरी भिजा बारे सम्पूर्ण जानकारीको लागि भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ हेर्नुहोस् अब कुरा गरौँ अप्रेल महिनाको भिजा बुलेटिनमा रोजगारमा आधारित पहिलो श्रेणीको ग्रिन कार्ड बारे के रहेको छ रोजगारमा आधारित पहिलो श्रेणीको ग्रिन कार्ड अप्रेलमा पनि करेन्ट हुने भएको छ सेप्टेम्बर सम्म रोजगारमा आधारित कुनै पनि श्रेणीको ग्रिन कार्ड करेन्ट नभएकोमा त्यसपछि रोजगारमा आधारित पहिलो श्रेणीको ग्रिन कार्ड आएको छ अर्थात् अप्रेलमा पनि पहिलो श्रेणीको आवेदन आइ वान साथमा ग्रिन कार्ड आवेदन आई फोर एटी फाइभ फाइल गर्न पाइने भएको छ रोजगारमा आधारित दोस्रो र तेस्रो श्रेणीको ग्रिन कार्डका लागि मार्चमा आई फोर एटी फाइभ ग्रिन कार्ड आवेदन फाइल गर्न पाइने प्राथमिकता मिति क्रमशः बाइस नोभेम्बर दुई र आठ सेप्टेम्बर दुई रहेकोमा अब अप्रेलमा पन्ध्र जनवरी दुई र बाइस नोभेम्बर दुई भएर ग्रिन कार्ड आवेदन फाइल गर्नका लागि थोरै भए पनि प्रतीक्षा अवधि घटेको देखिन्छ रोजगारमा आधारित तेस्रो श्रेणीको अनस्किल्ड अन्य, अन्य कामदारका सन्दर्भमा पनि ग्रिन कार्ड आवेदन फाइल गर्नका लागि प्रतीक्षा अवधि अप्रेल मा आठ सेप्टेम्बर दुई हजार बिस भन्दा अगाडि प्राथमिकता मिति भएकाहरूले ग्रिन कार्ड फाइल गर्न सक्ने भएका छन् भने अप्रेलका लागि आठ अक्टोबर दुई हजार भन्दा अगाडि प्राथमिकता मिति भएकाहरूले ग्रिन कार्ड आवेदन आई फोर एटी फाइभ फाइल गर्न पाउने छन् चौथो श्रेणी प्रतीक्षा अवधि एकैचोटि दस महिनाले घटेको छ र अन्य धार्मिक कामदारका सन्दर्भमा भने यस वर्षको लागि सबै कामदारिजाहरू प्रयोग भइसकेको नेपालबाट तल्लो बाटो हुँदै अमेरिका जाने नेपालीहरूको संख्या वात्तै बढेको छ यस बारे सम्पूर्ण जानकारीको लागि भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ हेर्नुहोस् अब कुरा गरौं युएस अमेरिकामा आउने शरणार्थीहरूलाई छिट्टै वर्क पर्मिट उपलब्ध

कानुन अन्तर्गत शरणार्थीहरूलाई अमेरिका आइपुगेपछि काम गर्न कानुनी तर पहिले एक जटिल कागजमा आधारित प्रक्रियाका कारण वर्क प्रक्रियाकामिट प्राप्त गर्नमा अनुचित हुने गरेको थियो तर नयाँ प्रक्रिया पूर्णतया अटोमेटिक रहेको छ अब शरणार्थीहरूलाई वर्क पर्मिटको लागि आवेदन दिन आवश्यक छैन नयाँ प्रक्रिया अन्तर्गत युएसिआई ले शरणार्थीहरूका लागि डिजिटल रूपमा वर्क पर्मिट फारम सिर्जना गर्नेछ र उनीहरू अमेरिका प्रवेश गर्ने बित्तिके वर्क पर्मिट बारे निर्णय गर्न थाल्नेछ युएसिआई ले स्वीकृत गरिसकेपछि सामान्यतया शरणदेखि दुई हप्ता भित्र आफ्नो वर्क पर्मिट प्राप्त गर्नेछन् तपाईँ भिजा खबर हेर्दै हुनुहुन्छ डिभी ट्वेन्टी ट्वेन्टी र डिभी ट्वेन्टी ट्वेन्टी वानको नेपाली विजेताहरूले चाहिँ भिजा पाउलान् कि नपाउन यस बारे सम्पूर्ण जानकारीको भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ हेर्नुहोस् अब कुरा गरौँ डिभी दुई हजार चौबिस का नेपाली विजेताको के नम्बर एकै पटक एघार सय थप गरिएको बारे जस अनुसार अब मेमा सात हजार एक सय सम्म केस नम्बर हुने नेपाली डिबी विजेताहरूले भिजा पाउन सक्ने छन् अप्रिलका लागि मार्चको तुलनामा एक हजार थपेर केस नम्बर छ हजार बनाइएको छ भने मार्चका लागि पाँच हजार सम्म केस नम्बर रहेको छ जनवरीमा तिन सम्म केस नम्बर हुनेहरूका लागि भिजा सीमित गरिएको थियो भने यो नम्बर फेब्रुअरीका लागि पैतालिस रहेको थियो आर्थिक वर्ष दुई पहिलो महिना अक्टोबरमा कसैलाई पनि डाइभर्सिटी भिजा नदिएको काठमाडौँमा रहेको अमेरिकी दूतावासले नोभेम्बरदेखि डाइभर्सिटी भिजा जारी गर्दै आएको छ जनवरीमा पनि तिन जना नेपालीहरूले अमेरिकाको डाइभर्सिटी भिजा पाएका छन् जसमध्ये अमेरिकी दूतावास काठमाडौँले मात्र तिन सय दस जनालाई डाइभर्सिटी भिजा जारी गरेको थियो अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले जारी गरेको तथ्याङ्क अनुसार डिसेम्बरको एकै महिना चार सय चौध नेपालीले डाइभर्सिटी भिजा पाएका थिए जसमध्ये अमेरिकी दूतावास काठमाडौँबाट मात्र चार सय एघार जनालाई डाइभर्सिटी भिजा जारी गरिएको थियो नोभेम्बरमा काठमाडौँमा रहेको अमेरिकी दूतावासले दुई सय छपन्न जनालाई डाइभर्सिटी भिजा दिएको थियो नोभेम्बरमा अमेरिकी दूतावास काठमाडौँ र अन्य दूतावासबाट डाइभर्सिटी भिजा पाउने कुल नेपालीहरूको संख्या भने दुई रहेको थियो अक्टोबरमा काठमाडौँमा रहेको अमेरिकी दूतावासले कसैलाई पनि डाइभर्सिटी भिजा जारी नगरे पनि काठमाडौँ भिजा प्राप्त जानकारीको लागि सामान्यतया डिबी दुई हजार चौबिसका विजेताहरू अक्टोबर एकबाट भिजा पाउन योग्य हुने भए तापनि अमेरिकी दूतावास काठमाडौँले भने पहिलो महिना कसैलाई पनि भिजा दिएको थिएन गत वर्ष पनि अमेरिकी दूतावास काठमाडौँले पहिलो महिना कसैलाई पनि डाइभर्सिटी भिजा प्रदान गरेको थिएन आर्थिक वर्ष दुई हजार चौबिसका डिबी विजेता नेपालीहरूको संख्या तिन हजार आठ सय त्रिसठी रहेको छ आर्थिक वर्ष दुई हजार तेइसका लागि तिन हजार आठ सय आठ जनाले डिबी लोट्री पारेका थिए यो भिडियोको रेकर्ड गर्दाको अवधि सम्मको लागि चार हजार आठ सय अठाइस केस नम्बरसम्म अन्तर्वार्ता भइसकेको देखिन्छ यसका साथै सात हजार आठ सय अठाइस केस नम्बर सम्म नेपालका लागि टु एनएल जारी भएको देखिन्छ जसभित्र करिब चार सय उना असी प्राथमिक आवेदकहरू र जसका करिब चार सय बाह्र जना आश्रित सहित आठ सय एकानब्बे जनालाई अन्तर्वार्ताको लागि बोलाइएको वा बोलाइने प्रक्रियामा रहेको देखिन्छ अहिलेसम्मको समेत अनुमानित अनुमानित्याङ्क जोड्दा आर्थिक वर्ष दुई हजार चौबिसमा डाइभर्सिटी भिजा पाइसकेका नेपालीहरूको संख्या एक रहेको सिई एसई को तथ्याङ्कबाट देखिन्छ यद्यपि भिजा तथ्याङ्क जारी भएपछि मात्र यस बारे सम्पूर्ण जानकारी कारी मिल्ने हो त आजको भिडियो यति नै तपाईँले एट द रेट भिजा खबर सर्च गरी फेसबुक इन्स्टाग्राम र ट्विटरमा पनि हाम्रो सामग्रीहरू हेर्न सक्नुहुन्छ यदि तपाईँको कुनै प्रश्नहरू वा सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँलाई यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस् यस्तै खबर र अन्य महत्वपूर्ण समाचारहरूमा थप अपडेटहरूको लागि भिजा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद બાદ